इन्स्पेक्टर गाउँका जाली फटाहरूले बुनेको जाललाई प्रमाण भन्ने भ्रममा तपाईँ कसरी पर्नु भयो सबैले पुष्टि गरिसके यो रुमाल र चप्पल अघि भर्खर 10-15 मिनट अगाडि मात्र यो फटाले चोरेर पाटलीको घरमा फालेको हो हेर्नुहोस् इन्स्पेक्टर साहब अब हेर्नुहोस् यिनीहरूले हुँदा हुँदा पुलिसको बन्दुक समेत पनि निकालेर फालिसके अब यिनीहरूले सस्तो हमला पनि गरेर केही डर लाग्दैन के गर्नुहोस् खबरदार हतियार छोड राकेश राकेश मार्यो अब
पुलिस बौलाउन थालेपछि यहाँ बस्नु हुन्न बुझिस हे नर पनि आओ राकेश इन्स्पेक्टर तैले निरपराध जनताको ज्यान लिस तँलाई यस रगतले जिन्दगीभर चाहिँसँग बस्न दिने छैन हेउला तँलाई दिदी मैले इन्स्पेक्टरले गोली हाने होइन दिदी रामले हानेको दुःखको कुरा दिदी देशका हर कुनामा जब जब युवाहरू ज्यान अर्पण गरिराखेका छन् एउटा साधारण कुराको त्यसो नहुन राकेश देशको कालो तानासाही तन्त्र भन्ने नै यिनै जाली फटाहरूको तन्त्र हो त्यसैले यिनीहरूको विरुद्ध उठ्नु नै कालो तानाशाही तन्त्रको जरोदेखि उखेल्ने जनआन्दोलन हो हाम्रो सङ्घर्ष पनि देशमा व्याप्त जनआन्दोलनको एउटा हिस्सा हो आशा राख्छु दिदी आशा राख्छु सत्तासँग जारी रहनेछ जबसम्म यो देश कुस्तन्त्रबाट वीर सहित तिम्रो बलिदान खेर जाने छैन तिम्रो रगतले रङ्गिन यो माटो छोएर गिरिहाल्छु जबसम्म यो देश तानाशाही तन्त्रबाट मुक्त हुँदैन तबसम्म हाम्रो सङ्घर्ष जारी नै रहनेछ हजुर इन्सपेक्टर आयो राख क्या इन्सपेक्टर के चलायो यस्तो इन्सपेक्टर बाबु हामी जे काम गर्छौँ नि राष्ट्रिय हितले काम मात्रै गर्छौँ र हाम्रो विरोधमा जो उठ्ने गर्छन् त्यो राष्ट्रिय अनि राष्ट्रघाती हुने गर्छ र त्यो राष्ट्रिय राष्ट्रघातीहरू वर्दीसँगै पनि हुनसक्छ थम्किन दिनुहोस् बाजे तपाईँहरूको यस्तै तानाशाही प्रवृत्तिले देश पुरै आन्दोलित छ तपाईँहरू जति दमन गर्दै जानुहुन्छ त्यति नै आफू र आफ्नो व्यवस्थाको लागि खाल्डो खन्दै हुनुहुन्छ हेर्दै जानु होला तपाईँहरूको के हकिकत हुन्छ मलाई सम्झाइराख्नु पर्दैन फेरि नचिच्याउनुहोस् बाजे चिच्याउन मलाई पनि आउँछ तपाईँलाई जाँदा जाँदा एउटा कुरा भनिदिउँ हिरकपुर शासकहरू जतिसुकै शक्तिशाली भए पनि एक न एक दिन पीडित जनताको थाकाबाट ढल्नेछ हल्दार साहब सर पिठेले तपाईँलाई सुनाउनुहोस् हो सर थाहा छ इन्सपेक्टर तिमी के गर्दैछौ थाहा छ म आफ्नो ड्युटी गर्दैछु रस उग्रवादीसँग लागेको फल के हुनेछ तेरो आइज पातलीको लास तपाईँले चार दुईवटा बोरा लिएर आइज हुन्छ सब बाजेको गुन्डाहरूले पातली र पातलीको बच्चाको लास खोसेर लगे उता राकेशको लासलाई पनि जलाउन लागेका छन्
पक्रोस् छानबिनका जातमा तपाईँहरू लास्ता चलाउनु पाउनुहुन्न यो हत्याको केस हो अब के छानबिन गर्नुहुन्छ इन्सपेक्टर सर तपाईँको छानबिनले केही फरक पार्दैन मुख्य हत्याराहरूलाई समातमा तपाईँको कागजले भ्याउन पनि भ्याउँदैन त्यसैले हाम्रो शहीदलाई सम्मानपूर्वक दाह संस्कार गर्न दिनुहोस् छानबिनले अवश्य पनि फरक पार्नेछ इन्सपेक्टर साहब तानाशाही कानुनको औपचारिकताले के न्याय दिलाउँछ त्यो हामीलाई थाहा छ राजेन्द्र बागमती देव पर्खनुहोस् भाइ हामी हजारपल्ट मर्न तयार छौँ तर तिम्रो सपना साकार पारेर छन्नेछौँ न शासकहरू अनुशासित छन् न जनता पुनः अन्यलको स्थिति छाइसक्यो यस्तो लाग्छ समयले कोल्टो फेर्दैछ एउटा युग नै अस्ताउँदैछ छोडिदिन्छु भन् त्यो रुमाल र चप्पल कसले राखेको मलाई थाहा छैन इन्सपेक्टर साहब तैँले मान्छे मारे होइन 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 मैले मारेको बसिरहेको रहेछ हिँड खाना खान जाऊ मलाई खान मन छैन दिदी म खाँदिन अलिकति भए पनि खुवाउनु पटक खानु खाँदिन म आफै खानिदिन्छु तिमीलाई अलिकति हिँड यस्तो चिसो बस्नु न उठ हप्ता हप्ता दिनमा तारिख छ हाजिर हुन आउँदै गर दजा हुन्छ सर आइहाल्छु नि सर के तपाईँलाई यस्तो लाग्दैन जनतामाथि दमनको चक्र अति नै बढिरहेको छ कि हामी प्रहरीहरू राजनीतिकै भनाउँदाहरूको हतियार मात्र हौँ त के गर्नुहुन्छ जो सरकारमा आउँछ उसैको हातबाट सञ्चालित हुन हामी बाध्य छौँ जनताहरू प्रशासनलाई टेर्दैनन् प्रशासन भने आन्दोलन दमन कुनै हातखण्ड अप्नाउँदैछन् कस्तो अराजक स्थिति छ के हुनेलाई रहेछ यो देशमा राष्ट्रियता र राष्ट्रवादिताको नाममा भएको अनैतिकता र भ्रष्टाचारको पण्डा फुटिसकेको छ त्यसको परिणाम अगाडि आउँदैछ जनता
मान्छे म जाली फटाहरुको आतंकबाट